म मेरो भ्यालेन्टाइन्स डेको स्टोरी सुनाउँछु। अब जसरी यो दसैँ आउनुभन्दा अगाडि घटस्थापना, सप्तमी, अष्टमी आउँछ नि, हो यसै गरी यो भ्यालेन्टाइन्स डे आउनुभन्दा अगाडि क्या यो रोज डे, अन्त पर्पज डे, चकलेट डे, त्यस्तै त्यस्तै डेहरू आउँदो रहेछन् क्या। सबैभन्दा पहिला आयो रोज डे। रोज दिनु पर्यो, रोज दिनु पर्यो भनेर मैले एउटा रोज किनेँ होइन। अनि उसलाई कल गरेँ क्या, हेलो कहाँ हो भने, म घरतिर हो भने। अनि उसो भए आज पशुपति जङ्गलमा भेटौँ न त भनेको। थोडी नै आज भ्यालेन्टाइन्स डे भएर जङ्गलमा भेटौँलाई भने। अनि कहाँ भेट्ने त भनेको, केएफसीमा आऊ न भने। म रोज लिएर गएँ क्या होइन, रोज दिएँ, खुसी हुँदै पनि गएँ, म पनि खुसी हुँदै फर्किएँ। त्यस्तै त्यस्तै हुँदै रोज डे सकियो। अनि त्यसपछि आयो प्रपोज डे। प्रपोज गर्छु, मरे एक्सेप्ट गर्दिनँ त। उसले भन्छ कि भैँसीले छिमेकीको बारीमा गएर घाँस खायो भन्दैमा के घाँसवालाले भैँसीको दुध सबै खान्छ, ढुवा बनाइने मलाई। यस्तै यस्तै कुरा हुँदै हुँदै सकियो त्यो पनि। त्यसपछि आयो चकलेट डे। प्रपोज डेको व्यवहार उसको मलाई मन परेको थिएन, मैले वास्तै दिइनँ उसलाई, कल उसैले गरी के हो त खै केही सुसारै देखाउँदैनस् त। मैले भने मेरै बारीको घाँस खान्छ भैँसीले, मैले दुध खान पाउँदैन, खै के खोले पानी गरिराख्नु र होस् म गर्दिनँ भने। के थाहा भैँसीवाला र घाँसवाला मिल्यो भने त दुवैले फाइदा हो नि भने उसले। के के आश जाग्न थाल्यो मलाई पनि। मैले पनि अनि चक्लेट लिएर गएँ नि, आश जागेको छ आफूलाई, चक्लेट सक्लेट खुवाएँ खुवाएँ मैले पनि। त्यस्तै त्यस्तै भयो त्यो दिन। त्यसपछि ट्रेडी डे, त्यही हो उसले भनेकी थिए दुवैले फाइदा हो भनेर। जस जोस थियो एउटा मनमा, ब्रान्डेड ब्रान्डेड खाइयो टन्नै, त्यस्तै त्यस्तै भएर पितो त पनि। अनि आयो प्रोमिस डे। फिमेल बफेलो अल्सो सिक्स मेल बफेलो भन्ने सोच राख्थेँ राख्थेँ कटो क्या त्यो दिन। अनि आयो हग डे। फिमेल बफेलो अल्सो सिक्स मेल बफेलो भन्ने सोच मेरो हराउँदै गयो। आई एम नट ओन्ली वान मेल बफेलो भन्ने सोच आउन थालो। इन आवर प्लेस मेल बफेलो इज इजिली फाउन्ड करोड, यस्तो त्यस्तैको सोच आउनु थाल्यो मेरो मनमा। अनि आयो किस डे। किस खानु खोज्छु मलाई दिन्न, रोज मेरै लिने, चक्लेट मेरै खाने, बियर मेरै खाने, किस खाना चाहिँ किन नदिने भनेर मैले भने क्या। उसले भन्छ आफ्नो कोया किन चुस्ने, खाएपछि पुरै दानै खानु नि, हुँदैन यति भनेर गयो। अनि आयो विजया दशमी। होइन होइन विजया दशमी होइन, विजया दशमी भन्दा पनि ठुलो हामी नेपाली युवा युवतीहरूको लागि विजया दशमीभन्दा ठुलो चाड भ्यालेन्टाइन्स डे। आँप मात्र किन खाने, पुरै रुखै सक्ने सोच बनाएर अघि बढेको म होइन, कोही त चुसो नपाउने म, अब दाना कहाँबाट खान पाउनु। आई फाउन्ड हियर मेल बफेलो सरी फर द्याट भनेर उसले मेसेज पठाएँ। म छागाबाट फसेँ जस्तै भएँ, यत्तिकैमा बित्यो क्या भ्यालेन्टाइन्स डे पनि मेरो। यस्तै यस्तै भयो। पुरुषभन्दा महिला दोब्बर भएको देशमा होइन, पुरुषभन्दा महिला दोब्बर भएको देशमा यस्तो स्पेसल डेमा कयौँ युवाहरू 37-1 को घरमा दिन बिताउनु पर्दा दुःख लाग्छ मलाई। तिन वर्ष क्या, तिन वर्ष रिलेसनसिपमा बसेको साथीले इफ द भर्जिन इज गेट लस्ट बाई मेस्ट्रिबेसन एस आई एम नट अ भर्जिन भनेको सुन्दा दुःख लाग्छ मलाई। 17 गुणा 34 करोड। आई हेभ अ गर्लफ्रेन्ड, वी हेभ बिन इन अ रिलेसनसिप फर 2 इयर्स भनेर गफ लगाउने साथीले हाउ टु वेयर अ ह्याट भनेर क्वेसन गरेको सुन्दा यो मन चसक्क हुन्छ, दुःख लाग्छ मलाई। एक नम्बरमै आउनु पर्ने देखि मलाई यो भ्यालेन्टाइन्स डे त्यति स्पेसल पनि लाग्दैन क्या, किनकि लेखेको हुनुपर्छ जोडी देखेको पाइँदैन, लेखेको हुनुपर्छ जोडी देखेको पाइँदैन, माया गर्नको लागि चोखो मन हुनुपर्छ, भ्यालेन्टाइन्स डे यत्रो पनि चाहिँदैन।